करणवीर बोहरा भारत का चर्चित अभिनेता हुन्। कसौटी जिन्दगी की नामक टेली सीरियल मा प्रेम को चरित्र निर्वाह गरेर उनी निकै चर्चित पनि बने। अहिले उनी नेपाल आउने तर्खरमा छन्। आज दिल्ली एयरपोर्टमा उनी नेपाल आउने क्रममा भने रोकिएका छन्। उनले आफ्नो ट्विटर मार्फत एक ट्विट सार्वजनिक गर्दै दिल्लीमा आफूलाई रोकिएको जानकारी दिएका छन्। उनीसँग आधार कार्ड मात्र भएकाले र पासपोर्ट नभएकाले उनी आज दिल्लीबाट काठमाडौँ उड्न सकेनन्। उनले आफ्ना सहयोगीलाई फेरि मुम्बई पठाएर दिल्लीसम्म पासपोर्ट ल्याइदिन आग्रह गरेका थिए। उनको यो ट्विट यतिखेर ट्विटरमा निकै नै चर्चामा रहेको छ। उनको र इन्डियन एयरलाइन्स बीचको संवाद पनि ट्विटरमा देख्न सकिन्छ।